नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ आजको यो समयको बारेमा। यो समय कसरी आइपुग्यो र यो समय आउनको लागि धेरैले योगदान पनि गरेका छन्। धेरै ठुला परिवर्तनको लागि सङ्घर्ष, जेल, नेल, प्रवास सारा भएको छ। तर परिवर्तनपछि अर्थात् राजनीतिक परिवर्तन पछिको परिवर्तन चाहिँ किन संस्थागत हुन सकिरहेको छैन भन्ने आजको निकै महँगो प्रश्न बनेको छ। र धेरै मानिसहरू भन्छन् कि हाम्रा नेताहरू सङ्घर्ष गर्न, विध्वंस गर्न, आन्दोलन गर्न माहिर भए, विद्रोह पछिको अथवा त्यो राजनीतिक परिवर्तन पछिको स्थितिलाई स्थिर बनाउनको लागि अथवा आफूले सोचेको त्यो ढाँचामा लैजानको लागि चाहिँ सफल भएन। त्यो के कारणले भन्ने प्रश्न निकै महत्त्वपूर्ण ढङ्गबाट उठिरहेको छ। आजको अङ्कमा हामी मूल रूपमा त्यहाँ बहस गर्नेछौँ र आजैबाट हामी 15औं वर्ष प्रवेश गरेका छौँ र आजसम्म हामीलाई साथ सहयोग र समर्थन दिनुहुने हाम्रा प्यारा दर्शकवृन्दहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रममा चर्चा गर्नको लागि मैले स्टुडियोमा वरिष्ठ पत्रकार किशोर नेपाललाई निम्ताएको छु। यहाँलाई स्वागत छ। धन्यवाद। अलिकति कुरा चाहिँ हाम्रो मिडियाकैबाट सुरु गरौँ न। जस्तो हामी आज 15 वर्ष प्रवेश गरेका छौँ। एक हिसाबले भन्दा, एउटा व्यक्तिको हिसाबले भन्दा चाहिँ त्यो क्रमशः तन्नेरी हुँदै गरेको अवस्था हो। यत्रो वर्ष मिडियामा लेख्नुभयो, नयाँ नयाँ प्रयोग पनि गर्नुभयो तपाईँले, खास गरी पत्रिकाहरूमा। तपाईँले भोगेको समयको पत्रकारिता, अहिलेको पत्रकारिता, त्यति बेलाको प्रभाव, अहिलेको प्रभाव कस्तो लाग्छ? भोगाई त लगभग एउटै नै हो। त्यति बेलाको समयअनुसार अब हाम्रा सुविधाहरू सङ्कुचित थिए होलान्। तलबको अवस्था त अहिलेको जस्तो छ त्यस्तै हो। त्यतिखेर पनि पत्रकारलाई छोडिदिनु हुन्न भन्ने समय, पत्रकारलाई छोडिदिनु हुन्न पनि भन्थे क्यारे। अब समयक्रममा चाहिँ नि विकासहरूलाई हेऱ्यो भने केही प्राविधिक लक्षणहरू राम्रो देखिएको छ। जस्तो अब सगरमाथा नै 15 वर्ष पुरा भयो। नेपाल जस्तो ठाउँमा जहाँ नेपाल टेलिभिजन बाहेक अरू कुनै चाहिँ नि सिस्टम आउन सक्दैन भनेको ठाउँमा प्राइभेट कम्पनीहरूले टेलिभिजन लिएर आउनु, चलाउनु, सगरमाथा खडा हुनु अथवा कान्तिपुर खडा हुनु, इमेज खडा हुनु भनेको राम्रो कुरो हो त्यो हिसाबमा। तर तपाईँको के छ भने सबै प्राविधिक सुविधाहरू जुटे पनि कन्टेन्ट चाहिँ जुटाउन सकेन हामीले। यो टेलिभिजनमा के बजाउने, के सुनाउने मानिसलाई, के सिकाउने भन्ने कुरा चाहिँ नि हामीले बुझेनौँ। अथवा न्यू मिडियामा कसरी चाहिँ न्यू मिडियालाई हामीले चाहिँ नि नेपाली समाजको हितमा, यहाँको चाहिँ नि अझै सचेत नभएका मानिसहरूको हितमा उनीहरूलाई सचेत गराउने काममा कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि हामी चुक्यौँ। अघि तपाईँले भन्नुभयो जस्तै हामीले बाटो त ठुलो बनायौँ, तर त्यो बाटो ठुलो बनाए पनि चाहिँ तपाईँको त्यसमा हिँड्न जान्ने मान्छे नै भएन। के हिँड्न जान्ने मान्छे नै भएन, मोटरहरूको पनि तपाईँको ट्राफिक रुल्सहरू भएन। कहाँ वान वे हो, कहाँ टु वे हो भन्ने पनि थाहा भएन। कहाँ चाहिँ नि ब्रेक गर्नुपर्छ होइन, कहाँनिर चाहिँ तपाईँको चाहिँ नि रेड लाइट एरियामा चाहिँ नि अथवा रेड लाइट ग्रिन लाइट ट्राफिक एरियामा चाहिँ नि सावधान हुनुपर्छ भन्ने पनि भएन। ठुलो मोटर चलाइदियो, हिँड्यो, जसले चलाए पनि भएको, कोही मर्छ, कोही बाँच्छ, त्यो थाहा भएन। त्यो पनि मतलब पनि भएन। त्यस्तो किसिमको चाहिँ अवस्थामा हामी भयौँ। यसले असर के पार्यो कि मिडियाहरू कम प्रभावकारी हुँदै गए, उनका कुराहरू कम सुनिन थाले अथवा उनले बोलेका कुराहरूको असर कम पर्न थाल्यो? मैले अघि भन्नुभयो नि त्यही हो। असर कम छ अहिले। मिडियाले जति कराए पनि तपाईँको कहिलेकाहीँ त के लाग्छ भने मिडियाभन्दा तपाईँको चाहिँ सामाजिक सञ्जालहरू चाहिँ नि प्रभावकारी छन् जस्तो पनि लाग्छ। मिडियाले इस्यु पनि क्याच गर्न सकेका छैन। अहिले ठुल्ठुला मिडियाहरू, प्रिन्ट मिडिया भन्नुहोस् अथवा टेलिभिजनै भन्नुहोस्, त्यो चाहिँ के छ भन्नु भने कुनै इस्युलाई क्याच गर्न सकेका छैन कि। एक थरी चाहिँ नि तपाईँको चाहिँ नि सरकारको मतियार भएर अथवा चाहिँ नि
सरकारको सहयोगी भएर चाहिँ तपाईँको सरकारकै कुरा गरिरहेका हुन्छन्। उनीहरूले के कुरा गरिरहेका छन् भन्ने उनीहरूलाई थाहा हुँदैन। अर्को फेरि सरकारको विरोधी भएर फेरि सरकारको विरोधमै त्यस्तै कुराहरू गरिरहेका हुन्छन्। उनीहरूलाई पनि त्यो के कुरा गरिरहेको छ भने थाहा हुँदैन। त्यस्तो किसिमको बडो विचित्र अवस्था छ यो अहिलेको अवस्था। यो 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 विचित्र अवस्था एक किसिमले विभाजित अवस्था भनौँ न। विभाजित पनि होइन, यो विचित्र नै हो यो अवस्था, विभाजित छैन यो। बुद्धि त तपाईँको चाहिँ नि त्यो सरकारी आज सरकारी काम प्रचारमा काम गर्नेहरू भोलि विरोधी प्रचारमा पनि त्यत्तिकै सक्रिय भएर काम गर्न सक्छन् नि। त्यो विभाजित मनस्थिति भएको सैद्धान्तिक चाहिँ तपाईँको वर्गीकरण भएको यो भएको त्यो भएको भन्ने छँदै छैन। तपाईँको चाहिँ नि के छ भनेदेखि यहाँ चाहिँ तलब पाएन, मलाई त 10,000 रुपियाँ बढी उसले दिन थाल्यो, म त्यहाँ गएँ भनेर भन्ने, अथवा चाहिँ नि तपाईँको यो संस्थाले मलाई यति तलब दिइरहेको थियो, मैले त्यो पनि छोडिदिएर म अर्कोमा गएँ भनेर भन्ने, त्यो सबै चाहिँ तपाईँको के भन्नुलाई भने हीन ग्रन्थीबाट मुक्ति पाउने हो। कसैले पनि तपाईँलाई थाहा छ एउटा कुरा, यहाँ मान्छेले जतिसुकै हाँके पनि जे भने पनि 50-60 हजार रुपियाँ चाहिँ तपाईँको महिनाको भन्दा बढी तलब दिन सक्ने तपाईँको क्षमता भएको कुनै संस्थाहरू मैले त्यसो देखाएको छैन। एक दुईवटा संस्थाहरूले एउटा एक दुईजना मान्छेहरूलाई विशेष रूपमा पैसा दियो होला, अलिकति बढी तलब दियो होला, अलिकति राम्रो गरेर खोज्या होला, त्यो बेग्लै कुरा हो। त्यो अपवादको रूपमा लिनुपर्छ। सबैले त्यो गर्न सक्दैनन्। सबै संस्थाहरूको हालत तपाईँको अलिकति पातलै छ। अहिलेको यो कोभिडको स्तरले मूल्याङ्कन गर्दा पातलो हुनु एउटा पाटो हो। समग्रमा यो दशककै मूल्याङ्कन गर्दाखेरि चाहिँ मिडिया कम प्रभावकारी हुनुको पछाडिको कारण के त? झन् परिपक्व हुँदै जानुपर्ने होइन र? मिडियाले अध्ययनै गर्दैन। तपाईँको यत्रो कोभिड केस भयो, तपाईँको कोभिडका चाहिँ नि तपाईँको यता भयङ्कर केसहरू हुँदाखेरि हामी एउटा मात्रै ढोकाबाट सूचना पाइरहेका छौँ, सरकारको ढोकाबाट। हाम्रो कुनै पनि मान्छेले तपाईँको चाहिँ नि कुनै पनि सञ्चारकर्मीहरूले, टेलिभिजनवालाहरूले अथवा रेडियोवालाहरूले अथवा प्रिन्टवालाहरूले तपाईँको नेपालको चाहिँ तपाईँको चाहिँ भूगोललाई समेटेर एउटा अलग ढङ्गले रिपोर्टिङ गर्ने, तपाईँको चाहिँ मेहनत गर्ने त्यो देखाएको छैन। जस्तो डोल्पामा पनि कोरोना छ नि, त्यहाँका मान्छेहरू कसरी जिन्दगी बिताइरहेका छन् त्यो कुरामा हामीले कसैले पनि लेखाएको छैनौँ। किनभने हामीसँग सूचनै छैन, त्यहाँ कोही जान तयारै छैन। त्यहाँको मान्छेले चाहिँ तपाईँको चाहिँ सूचना प्रवाह गर्ने मान्छे नै यहाँ काठमाडौँमा आएर बसिरहेको के हो त तपाईँ? त्यहाँदेखि यो त तपाईँको चाहिँ पुरै देशबाट सूचना पद्धति कटिएको छ। तपाईँले नेपालगञ्जको सूचना पाउनुहुन्छ, भुटवलको सूचना पाउनुहुन्छ, विराटनगरको पाउनुहुन्छ, त्यसबाहेक वीरगञ्जको पाउनु होला, त्यसबाहेक अन्त कतैको इभेन जनकपुरको पनि तपाईँले राम्रोसित पाउनुहुन्न। तपाईँले डाटा खोज्नुभयो भने सरकारी डाटा चाहिँ तपाईँको अल्मल्याउने खालको हुन्छ। सूचना स्वास्थ्य मन्त्रालयले तपाईँको चाहिँ जेनरल पब्लिकको लागि दिने एउटा चाहिँ तपाईँको सूचना हुन्छ। त्यसपछि तपाईँको त्यो सिएमसिसीमा पठाउने भन्ने चाहिँ अर्को किसिमको सूचना हुन्छ। त्यसपछि प्रधानमन्त्री कहाँ पठाउने अर्को किसिमको सूचना हुन्छ भने यो 3-4 किसिमको त सूचना प्रक्रिया नै छ। र मिडियाले चाहिँ त्यो जेनरल पब्लिकलाई तपाईँलाई अहिलेसम्म मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँले अहिलेसम्म यकिन हिसाबले कति खोप आयो नेपालमा भन्ने कुनै पत्रकारले भन्न सक्छ? कति भ्याक्सिन यहाँभित्र आयो कसैले पनि भन्न सक्दैन। त्यो भ्याक्सिनको सदुपयोग वा दुरुपयोग के भयो त्यो पनि हामीले हिसाब राख्न सकेका छैनौँ। धेरै त आएको छैन नि तपाईँको 25-26 लाख चाहिँ तपाईँको चाहिँ किनेर ल्याएको कोभिसिल्ड चाहिँ 10 लाख हो। 10 लाखको लागि एडभान्स दिएको आएको छैन, त्यसपछि चाइनाबाट आएको भ्याक्सिन हो। अब तपाईँको त्यति भ्याक्सिनको पनि हामीले हिसाब राख्न सक्दैनौँ भनेदेखि र चाहिँ हाहाकार यत्रो चाहिँ हाहाकार सुनिन्छ भनेदेखि हामी के गर्छौँ? मतलब त्यस कारणले पत्रकारहरू पनि तपाईँको चाहिँ नि लेथार्जिक भयो, के गरिराख्ने हो छोडिदिनु, एकदम बोधो भयो। सरकारले नै चाहिँ तपाईँको सबै कुरा म्यानेज गरि नै राखेको छ। ठिकै छ, ठिकै भन्यो होला सरकारले। त्यो भयो, त्यसले त्यो गर्दाखेरि यही बाटोमा जाँदा कहाँ पुग्छ त हाम्रो पत्रकारिता? यहीँ बसिरहन्छ, यत्तिकै स्थिर हुन्छ। स्थिर हुन्छ, यसमा जीवन्तता हुँदैन। जीवन्तता छैन अहिलेको पत्रकारितामा तपाईँको त्यस्तो खासै जीवन्तता छैन। तपाईँको चाहिँ के छ भनेर भने पत्रकारले चाहिँ समाचार लेखेपछि अथवा चाहिँ सम्पादकीय टिप्पणी गरिसकेपछि अथवा कुनै चाहिँ नि तपाईँको ब्रोडकास्ट गरेपछि टेलिकास्ट गरेपछि त्यसको एउटा असर
यस्तो किसिमको छ कोभिड जस्तो केसहरूमा त्यसको एउटा असर होस् झन्झनाउँदो चाहिँ तपाईँको चाहिँ करेन्ट छोएको जस्तो एउटा असर दियोस् त्यसले त्यो छैन। जति बेला तपाईँहरू सक्रिय हुनुहुन्थ्यो नि भूमिगत कालमै पनि प्रतिबन्धित थिए नि, अखबारहरू पनि प्रतिबन्धित, पार्टीहरू पनि प्रतिबन्धित होइन, लुकेर लेख्नु पनि, लुकेर छाप्नु पर्ने, लुकेर वितरण गर्नुपर्ने, पढ्नेले पनि लुकेर पढ्नुपर्ने। त्यति बेला कति असरदार हुन्थ्यो तपाईँहरूका शब्दहरू? असरदार हुन्छ, हाम्रो त मजा आउँथ्यो हामीले त त्यसको आनन्द, त्यसको हामीले खानाको भन्दा पनि त्यसको आनन्द लियौँ कि त्यस्तो आनन्दको त्यस्तो आनन्द त्यो एउटा त्यहाँ एउटा समर्पणको एउटा भाव थियो। हामी केही गर्दैछौँ, नेसनको लागि के गर्दैछौँ, नेसनमा डेमोक्रेसी आयो भनेदेखि केही परिवर्तन आउँछ र हामीले पनि केही गर्न पाउँछौँ, पत्रकारिता पनि अगाडि बढ्छ, देश पनि अगाडि बढ्छ, राजनीति पनि अगाडि बढ्छ, त्यसरी सोच्छौँ हामी। त्यो सोच्ने पारा चाहिँ तपाईँको अहिले पनि बिग्रेको छैन, बिछोलिएको छैन। त्यो के भयो भन्नु होला भने त्यो सोच्ने पारा चाहिँ हरायो, जनसङ्ख्या बढ्यो, शिक्षित मान्छेहरूको सङ्ख्या चाहिँ शिक्षितहरू चाहिँ बढे, अक्षर चिन्नेहरू चाहिँ बढे, तर खासै शिक्षा पाएका मान्छेहरू बढेनन्, विशेषज्ञहरू बढे तर तपाईँको चाहिँ विशेषज्ञता बढेन। यी सबै कुराहरूले गर्दाखेरि के छ भन्नु भने त्यो चाहिँ तपाईँको काम गर्नुपर्छ भनेर चाहिँ त्यो खुखार ढङ्गले लाग्ने क्रान्तिकारी आत्मा भएका मान्छेहरू जो थिए नि ती अब अल्पमतमा परे, ती चाहिँ तपाईँको भिडमा हराए। तर अहिले पनि त मिडियाको मूल आत्मा भनेको चाहिँ परिवर्तन, प्रजातन्त्र, लोकतन्त्र, यसलाई त बिर्सेका छैन। तपाईँले साबित गर्नु भएन नि, तपाईँलाई उदाहरणै दिइरहेको छु त, तपाईँ साबित गर्नु भएन। यति सानो देशमा तपाईँको 5 लाख मान्छे मर्न लागिसक्यो, अब कति बाँकी छ? 5 लाख हुन त धेरै बाँकी छैन होइन? त हामी के गरेर बसिरहेको छौँ त भन्नुहोस्? हामी कोभिडकै हिसाबमा पनि हामी कहाँ चाहिँ तपाईँको चाहिँ कहाँसम्म चाहिँ हामीले रिपोर्टिङ गर्न सकेका छौँ। आज चाहिँ देशमा चाहिँ कोभिडले चाहिँ नि पीडित भएका कति मान्छे छन् भनेर तपाईँसँग जाँचको एउटा पद्धति पनि छैन हो। तपाईँको चाहिँ सरकारले चाहिँ जति भन्यो, आज तपाईँको सरकारलाई आज काठमाडौँमा तपाईँको अहिले असारको सिजनमा कर उठाउनु पऱ्यो, ट्याक्स भटाभट उठाउनु पऱ्यो, पैसा उठाउनु पऱ्यो, सरकारलाई चाहिँ पैसा भएन ढुकुटीमा, उसले चाहिँ लकडाउनलाई लुज डाउन गरिदियो। अब अहिले हेर्नुहोस् मजासित लकडाउन छ तर सबै कुरा खुल्ला छन्, हेरेका छन्। राति चाहिँ तपाईँको चिया खाने मतलब दिउँसो अथवा राति चिया खाने चाहिँ एउटा पसल बाहेक, दिउँसोको चिया पसल र बेलुकाको चाहिँ तपाईँको हुस्की खाने बार पसल बाहेक त अरू सबै खुल्ला छन्। कहीँ केही व्यवधान भएको छैन भनेदेखि यस अनि फेरि सरकारले के भने आफै म्यानिपुलेट गर्छ। आज मर्ने मान्छे 20 जना भए, 27 जना भए भन्छ, त्यहाँ चिता गर्नु त कोही जाँदैन आजघाटमा। एकै दिन चाहिँ 50औं जना मान्छे त्यतामा चढिरहेको हुन्छन्, त्यो कुरा कसैले लडाउँदैन। यहाँ तपाईँ क्रस चेक गर्नु। जब आर्मीले वक्तव्य निकाल्छ अनि थाहा हुन्छ आर्मीको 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 रिपोर्ट यति सत्य हुन्छ कि त्यो रिपोर्ट सँगै डराउँछ सबै मान्छे। त्यस्तो चाहिँ छ अहिले गजब, बडा गजबको छ त। त्यहाँनिर चाहिँ मिडिया पुग्न सक्छ। अघि तपाईँले एउटा त्यही पुग्न सक्दैन भनेदेखि तपाईँ के चाहिँ गर्छ त मिडियाले? यहीँ आएर अब बेसिक कुरा होइन तपाईँको एउटा के भन्नु होला भने कोभिडमा मरेका मान्छे यतिजना भनेर भन्ने बेसिक कुरा होइन, आधारभूत कुरा होइन त्यो। त्यति त हामी गर्न सक्दैनौँ भने के गर्छ हाम्रो मिडियामा? के धाक्रो भनेपछि मिडियामा आएका कुरा कति सत्य हुन्छन् त? अब त यहाँ पो प्रश्न उठ्यो त। मिडियामा आएका कुरा चाहिँ नि तपाईँको अचेल पर्सनलाइज कुरा धेरै आउँछन्, व्यक्तिगत कुराहरू बढी आउँछन्। अनि व्यक्तिगत कुरामा पनि कसको के भयो भन्ने खालका तपाईँको चाहिँ नि आर्थिक अपराधका घटनाहरू पनि धेरै आउँछन्। अब त्यो चाहिँ तपाईँको के छ भने मान्छेको त्यस्तो कुराहरूमा अब इन्ट्रेस्ट छैन, त्यस्तो समाचारहरूमा इन्ट्रेस्ट पनि छैन। अब यहाँ कसले कति भ्रष्टाचार गर्यो भन्ने कुरा मान्छेको केही रुचि नै छैन त्यो जान्ने। अब जुन देशमा चाहिँ तपाईँको चाहिँ नि ललिता निवास प्रकरण भनेर बालुवाटार नै चाहिँ तपाईँको चाहिँ बिक्रीमा परेको चाहिँ खबरहरू आउँछन्, जुन देशमा चाहिँ तपाईँको चाहिँ रातारात हेर्दै चाहिँ तपाईँको चाहिँ एउटा आयोजना तपाईँको 8 अरबमा 9 अरबमा सकिने भनेको चाहिँ योजना चाहिँ तपाईँको 18-20 अरब पुग्छ लगानी,
जुन देशमा चाहिँ एउटा चाहिँ तपाईँको आयोजना बेलमजी जस्तो आयोजना पुरा हुनले चाहिँ 14-15 वर्ष चाहिँ लाग्छ, चाहिँ सधैँ नारै लगाइरहेका हुन्छन् नेताहरूले। त्यो देशमा चाहिँ तपाईँको समाचार भने के हो भने त्यो भ्रष्टाचार फलाना चाहिँ सेक्सन अफिसरले पहिले पढ्नु नि तपाईँको सेक्सन अफिसरलाई समात्यो, फलाना समात्यो, त्यसै के अर्थ छैन। त्यो रुचिको विषय भयो। त्यो रुचिको विषय छ। अब कसैले कसैलाई अहिले त रुचि के छ भनेदेखि तपाईँको अख्तियारमा चाहिँ फाइलको चाहिँ थाक राखेको छ। अहिले हामीले सुन्ने कुरा नि पत्रकारहरूले यसलाई भेरिफाई कसैले गरेको छ कि छैन मलाई थाहा छैन। अख्तियारको मैले त बिट हेरिनँ, त्यो बिट हेर्ने साथीहरूले कसैले गरेको छ भने थाहा छैन मलाई, गरेको छैन होला बच्चुमा। अख्तियारले डोसियर बनाएर राखिरहेको छ सबै भिभिआइपीहरूको, कसले कति चाहिँ तपाईँको भ्रष्टाचार गर्यो, कसले कति चाहिँ ब्रह्मलुट गर्यो भनेर सबै आँकडा छ। अब त्यो चाहिँ नि राजनीतिक कारणले मात्रै खोलिन्छ, हामीले सुन्ने चाहिँ भइहाल्यो होइन। अब अहिलेको प्रधानमन्त्रीले चाहियो कसैलाई सिध्याउने, माधवजीलाई सिध्याउने अथवा शेरबहादुरलाई सिध्याउने अथवा कसैलाई सिध्याउने, त्यो डोसाइरबाट खोला भनेर भन्छ। अब अख्तियारको हाकिमले मान्दैन। यस्तै चलिरहेको छ कि कसैलाई सिद्धाउनु पर्यो भने फाइल खोल्ने भयो, नत्र कसैलाई सिध्याउनु पऱ्यो भनेदेखि भ्रष्टाचार त्यो चाहिँ तपाईँको एकदम चाहिँ ठुलो भयो। त्यो त्यसले चाहिँ उचालेर लिएर आउँछन्। त्यहाँ जति चाहिँ तागत छैन त्यो तागत पनि भरेर लिएर आउँछन् होइन। अब छ भनेदेखि अघि तपाईँ भनिदिनुहुन्थ्यो नि हामीसँग त्यति बेला चाहिँ प्रजातन्त्र लोकतन्त्र ल्याउनुपर्छ भन्ने चेत थियो, ल्याउनुपर्छ, जगाउनुपर्छ। ल्याइसकेपछि के गर्नुपर्छ भन्ने चाहिँ थिएन। ल्याइसकेपछि यसो हुन्छ, यसो गर्नुपर्छ, यसरी चाहिँ प्रजातान्त्रिक समाजवाद भने यसरी आउँछ, यो सिस्टम हुन्छ भनेर भनेको थियो उहाँले, नभनेको थिएन। त्यो चाहिँ नि तपाईँको अवधारणा चाहिँ तपाईँको 46 सालसम्म नै थियो। 36 सालमा जनमत सङ्ग्रह भयो, बिपीको चाहिँ 38 सालमा बिपीको चाहिँ डेथ भयो। त्यो बिपीले चाहिँ जुन कुरा भन्नुहुन्थ्यो देशको बारेमा त्यो कुराले चाहिँ तपाईँको धानेर 45 सालसम्म लिएर गएको थियो। तर 45 सालसम्म चाहिँ तपाईँको चाहिँ नि अब विजय भयो, त्यसपछि नेताहरूलाई पनि चाहिँ तपाईँको चाहिँ विजयको मात लाग्यो होइन। 46 सालको चाहिँ तपाईँको विजयले त्यसपछि सिस्टम्सहरू बस्न सकेनन्। मान्छेहरू भन्छन् गिरिजाबाबुको पालामा सुरुका चाहिँ केही वर्षहरू सिस्टम बस्यो, तपाईँको चाहिँ नि इकोनोमी राम्रो भयो, यस्तो भयो उस्तो भयो भन्छन्। तर सिस्टम बसेर 3 वर्ष 4 वर्ष राम्रो भएको इकोनोमी 5 वर्षदेखि किन लडखडाउन थाल्यो भनेर त्यो जवाब कसैले पनि दिँदैन। तपाईँले एउटा किताब लेख्नुभयो नि मेरो समय भन्ने होइन। तपाईँको समयको नेपालको राजनीति र अहिलेको समयको नेपालको राजनीति प्रतिबन्धात्मक अवस्थालाई एकछिन छाडिदिने हो भनेदेखि, त्यति बेला प्रतिबन्ध थियो, दल स्वतन्त्र थिएनन् भन्ने कुरा छाडिदिने हो भनेदेखि के फरक छ? धेरै फरक छ। जस्तै अब जस्तै सुकै भए पनि तपाईँले जेसुकै भए पनि एउटा सैद्धान्तिक मान्यताहरू स्थापित भए स्पष्टसँग। तपाईँको चाहिँ राजनीतिक दलका चाहिँ झन्डै नदेखेका चाहिँ जनताले 30 वर्षदेखि राजनीतिक दलको झन्डा नदेखेका मान्छेहरूले नेपाली काङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टीको झन्डा देखे। त्यो नै पनि एउटा चेतना हो। अब उनीहरूले चाहिँ तपाईँको समयलाई आधुनिकता अनुसार त्यो मोडमा अगाडि बढाउन कसै किन सकेनन्, के गर्ने, किन उनीहरू असफल भए भन्ने त्यो अर्कै पाटो हो। तर परिवर्तन नआएको होइन, परिवर्तन त आएको। तर दलको झन्डा देखेर होइन जनताको उनीहरूको आङमा त घाम लागेन नि त। लाग्यो, घाम लागेन भन्नु पनि हुँदैन, घाम लाग्यो जनताको आङमा। आज हामीले त यति मात्रै चाहिँ भएको छैन कि चाहिँ तपाईँको पर्याप्त आङमा पर्याप्त घाम लागेन। होइन आज पनि तपाईँ हामी देखिरहेछौँ नि करिब 1500जना मान्छे विदेश जान्छन्, करिब 5वटा लास विदेशबाट आउँछ, रेमिटेन्सले देश धानेको छ। यो चाहिँ तपाईँको यो चाहिँ नि एउटा रेटरिक हो, हेर्नुहोस् बुझ्नुभएन। अब विदेश जान्छन्, फिलिपिन्सबाट पनि जान्छन्, श्रीलङ्काबाट पनि जान्छन्, इन्डियाबाट पनि जान्छन्, बङ्गलादेशबाट पनि जान्छन्, र हामी कहाँबाट भन्दा बढी जान्छन्। हेर्नुहोस् लास उनीहरू कहाँ पनि आउँछ, सबै कुरा आउँछ, रेभेन्यू पनि आउँछ। अब हामी कस्तो छौँ भने लास आउँदा रुन्छौँ, रेभेन्यू आउँदा दङ्ग पर्छौँ।
त्यो उसले पठाएको हामी कहाँ चाहिँ के हो भने उसले पठाएको चाहिँ त्यो धनी मान्छेले पठाएको चाहिँ रेभेन्यूको चाहिँ सञ्चित गरिदिने, त्यसको चाहिँ सदुपयोग गरिदिने मान्छे नै यहाँ भएन क्या। सरकार पनि भएन, संस्था पनि भएन, परिवार पनि भएन। भनेको उनीहरूले पठाएको रेमिटेन्स आउँछ र उतै जान्छ। अब कता जान्छ थाहा छैन। कोरियाको मान्छेले पठायो भने उसले स्यामसङ मोबाइल किन्छ, उसको परिवारले पैसा उतै जान्छ। उतै जान्छ, रक्सी किन्छ, बेलायत जान्छ। फेसनेबल चाहिँ पेरिसको साडी, जब जापानको साडी किन्छन् उतै जान्छ। त्यो पैसाको रक्षा गर्न सकेका छैन। तपाईँको चाहिँ नि फरेन रेमिटेन्सले तपाईँको आफ्नो इकोनोमीलाई मजबुत गराएको छ। फिलिपिन्सले पनि गराएको छ, श्रीलङ्काले पनि गराएको छैन। तर मैले हिजोको अस्ति एउटा डाटा हेर्दै थिएँ। कम्पेरिटिभ तपाईँको स्टडी गर्ने हो भनेदेखि यो खराब चिज होइन क्या। तपाईँ नजान्नुहोस्, तपाईँले भावुक भएर होइन। मैले हिजो मात्रै हेर्दै थिएँ त एउटा डाटा, सौन्दर्यको सामान लिपस्टिकदेखि क्रिमसम्म गर्दा 3 अरब चान्चुन चाहिँ यो देश जान्छ। तपाईँको चाहिँ यो तपाईँको चाहिँ गोलभेडा र चाहिँ तपाईँको चाहिँ हरियो तरकारी चाहिँ 5 अरबको चाहिँ हामीले आयात गरेर खायौँ भनेर कहिले पढाएको थिएँ मैले यो लकडाउनको बेलामा। त्यहाँ चाहिँ तपाईँको शृङ्गार प्रसाद जाने भने त हामी आफै उत्पादन गर्न सक्ने फर्सीको मुन्टा त इन्डियाबाट ल्याएर खान्छौँ भने त्यति बाउ साहब भइसकेका छौँ। भनेपछि हामीले त रेभेन्यू आउँछ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सबै लासै मात्रै आएको छैन। लास आएको छ, त्यसलाई हामीले आँसु बनाएको छौँ, भावना बनाएको छौँ। हामी भावुक छौँ क्या, हामी जाति पनि भावुक नै छौँ, त्यति मात्रै हो। त्यसबाट मान्छे बनेका पनि छन्, त्यसलाई पनि हेर्नु पऱ्यो होइन। अनि कुरा हुन्छ, केही बनेका छन्। अब व्यक्तिगत रूपमा अब तपाईँले सामूहिक रूपमा औद्योगिक विकास किन भएन, उद्योगहरूमा त्यो पैसा लगानी किन भएन भनेर मलाई सोध्नुभयो भने मसँग जवाब छैन। तर व्यक्तिगत रूपमा त मानिसहरूले चाहिँ आफ्ना छोराछोरी पढाएका छन्। हेर्नुहोस्, अब हिजोसम्म चाहिँ गाउँको स्कुलमा जाने केटाकेटीहरूलाई चाहिँ तपाईँको टाई लगाएर अङ्ग्रेजी पढ्ने स्कुलमा पठाउँछन्। त तिनीहरू फेरि अलिकति 11-12 पढ्ने बित्तिकै विदेश पनि त जान्छन् त। के यहाँ त बस्दैन नि। के भयो त? यो चाहिँ कसले बनाउँछ त? के भयो त? यहाँ त बनिहाल्छ, तपाईँको पैसा आएपछि बनिरहेको छ। एउटा अर्को चर्चा पनि छ नि होइन, राष्ट्रिय स्वाभिमानको भावना चाहिँ साह्रै स्खलित भएर गएको छ अचेल भनेर। राष्ट्रिय स्वाभिमान भन्ने एउटा कालखण्डको कुरा हो त्यो होइन। अब गोर्खालीले चाहिँ तपाईँको वीर गोर्खालीले दोस्रो महायुद्धमा चाहिँ खुकुरी नचाह्यो, अथवा चाहिँ वीर गोर्खालीले चाहिँ कता यता पछिल्लो समयमा फकल्यान्डको वारमा पनि चाहिँ तपाईँको चाहिँ खुकुरी नचाह्यो। हामी त वीर गोर्खाली भनेर चाहिँ अब त्यो गौरव गाथामै बाँच्ने हो भनेदेखि अर्कै कुरा हो। तर यथार्थमा बाँच्ने हो भने चाहिँ त तपाईँको अहिलेको समय, अहिलेको परिस्थिति अनुसारै चल्नु पऱ्यो नि। म चाहिँ नि मेरो बाले चाहिँ नाला पानीको चाहिँ पानी अङ्ग्रेजले पानी लगाउँदाखेरि पनि चाहिँ हामी चाहिँ बाँचेर आएका छौँ भनेर फुर्ती गरेर त भएन। अब त्यो खुँडामा त तपाईँको खिया लगाइसक्यो, खुकुरीमा पनि खिया लगाइसक्यो, तरबारमा पनि खिया लगाइसक्यो, त्यो के अहिले? अब अहिले लडाइँको युग पनि छैन। अब गएर तपाईँको चाहिँ नेपालीले अब गोर्खालीले लडाइँ गर्न सक्छ चाहिँ भने पनि कसैले तपाईँलाई लिँदैन सेनामा, किनभने सेनामा चाहिँ तपाईँको अहिले त चाहिँ तपाईँको चाहिँ विज्ञानले नै सबै कुरा बनाउँछ होइन। अब खुकुरी चम्काएर हुँदैन। अब त चाहिँ तपाईँको भाइरस बनाउनु पऱ्यो, भाइरसहरू बनाउनु पऱ्यो, त्यसरी नै जित्ने हो। एउटा भाइरस बनाइदियो विश्व तबाह हुन्छ, बम पनि हानिराख्नु पर्दैन। भनेदेखि यस्तो चाहिँ जमाना आइसक्यो, यति विकास हामीले गरिसक्यौँ। जस्ट बिकज हामीले विकास गर्न सकेनौँ भनेर गुनासै मात्रै गर्ने हो र भनेपछि चेतनाको लेभल चाहिँ बढेको छ भन्ने तपाईँको भनाइ? बेपत्ता बढाएको छ। यो चेतनाको लेभल बेपत्ता किन बढाएको छ भन्नु भने तपाईँले चाहिँ नि गाउँका चाहिँ नि अलिकति टाठाबाठाहरूले राजनीतिका कुरा गरेर देख्नुहुन्छ, तर चाहिँ नि धेरै जसो मान्छे चाहिँ नि आफ्नो उद्यममै लागेको छ, आफ्नो व्यवसायमै लागेको छ। तर त्यो यो राजनीतिको गफ गर्ने, तपाईँको सञ्चार क्षेत्रमा आउने, तपाईँको देखा पर्ने, अनि मैले यस्तो गरेँ भन्ने चाहिँ नि मान्छेहरू, त्यो यो लफङ्गा टाइपका मान्छेहरू जुन छ नि तिनीहरू मात्रै त्यसमा लागेको छ। यो चेतना चाहिँ पब्लिकको लेभलमा बढेको हो भनेदेखि यस्तै मानिसहरूलाई यिनीहरूले निर्वाचित गराएर कसरी पठाए त? अब हेर्नुहोस्, यो पनि राजनीति पनि प्रोफेसन भयो। हिजो एउटा आदर्श थियो होइन, गणेश मानजी बाफ्रे बाप यहाँदेखि यस्तो जित्नु भएको चाहिँ नि भन्थे। यो आदर्श पुरुषहरू थिए,
किसुनजीको आदर्श थियो, बिपीको आदर्श थियो। त्यति बेलाका चाहिँ तपाईँले इतिहासको अध्ययन गर्नुभयो भने धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता सङ्ग्रामका सेनानीहरू थिए होइन। अब अहिले त चाहिँ तपाईँको सबै 70 वर्ष काट्न लाग्दाखेरि सबै ठुला महान नेता भएको छन्। अनि त्यो कसरी हुन्छ त्यो पदीय नेता? त्यस कारणले चाहिँ तपाईँको एउटा मैले अघि तपाईँलाई भने नि, हामी त आत्मादेखि लागेका थियौँ। भात खाने पनि ठेगान हुँदैन थियो, टुङ्गो हुँदैन थियो, ज्वरो आउँथ्यो कि टन्सिल बढ्थ्यो कि कहिले आउँ रगत पर्थ्यो कि त्यसको पनि पत्तो हुँदैन थियो। हामी दौडिरहेको हुन्थ्यौँ। यता पढ्नु पनि पऱ्यो, स्कुल कलेजमा पढ्नु पनि पऱ्यो, आन्दोलनमा पनि जानु पऱ्यो, गर्दा हामी ओभर टाइम थियौँ, ओभरलोडेड पनि थियौँ। पुरा आज त्यो छैन नि, पुरा व्यस्त, त्यो पनि मिसनसहित व्यस्त। मिसनसहित व्यस्त, आज त्यस्तो छैन नि। तपाईँहरूको समयका मानिसहरू अब आज हेर्नुहोस् चाहिँ तपाईँको प्लेटफर्म त तपाईँलाई फेसबुकले क्रिएट गरिदिन्छ, ट्विटरले क्रिएट गरिदिन्छ होइन। गरिदिन्छ। ट्विटरमा चाहिँ तपाईँको चाहिँ के अरे त्यो अहिले नयाँ एउटा क्लब हाउस त्यसैले क्रिएट गरिदिन्छ, त्यहाँ भव्य बहस चलिरहेको छ। त्यही त। त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्नुलाई भने अब यो टेक्नोलोजीको फाइदा पनि छ अहिले, र टेक्नोलोजीको फाइदा त्यस्तो मान्छेले लिन सक्छ, अहिले बाटो टाटो मान्छेले लिन सक्छ क्या टेक्नोलोजीको फाइदा पनि। तपाईँहरूको समयको मानिस, तपाईँहरूको सङ्गतिहरू, सँगै जेल परेका, सँगै प्रवासमा बसेका मानिसहरू त आज राजनीतिको शिखरमा छन् नि। भन्नु न तपाईँहरूले बेला बेलामा भेट्दाखेरि कि यसरी पनि देश चलाउँछौ तिमीहरू भनेर? हेर्नु सबै यो मेरो समयमा अलिकति म चाहिँ तपाईँको यी कुराहरूमा अलिकति क्रिटिकल हुँदाखेरि पनि साथीहरू रिसाए है। अब यो देशै त्यस्तो छ, कसैले केही भन्ने कुरा छैन। आज छुचो हुनु मन लागेको छैन त्यसपछि? त्यो के छुचो भएर लेखिदिने होइन। मैले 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 चाहिँ मैले मेरो यो समयको लागि लेखा पनि होइन। र फेरि मेरो किताब चाहिँ तपाईँको त्यो ऊ पनि छैन कि तपाईँको कसैमाथि आक्षेप लगाउने, यो गर्ने त्यो गर्ने छैन। मैले एउटा समयको चिरफार गरेर हेरेको छु, कसरी चाहिँ भैरवाहरूको जस्तो चाहिँ सहरहरूको विकास कसरी भयो, अथवा राजविराज जनकपुर जस्तो सहरहरूको कसरी विकास भयो भने ती कुराहरूमा त्यो भाइब्रेसन्सहरू कसरी प्राप्त गर्थ्यो त्यतिखेर भनेर म हेरेको छु। त्यतिखेर चाहिँ तपाईँको के छ भन्नुलाई भने सरकारी चाहिँ तपाईँको काम कारबाहीले पनि मान्छेहरूलाई तपाईँको उत्तेजित बनाउँथ्यो, केटाकेटीहरूलाई, युवाहरूलाई उत्तेजित गराउँथ्यो। जतिखेर पनि जे कुरामा पनि नाइ नै मात्रै भन्ने कि नो मात्रै भन्ने त्यो थियो। अहिलेको हाम्रो राजनीति यति विकृत हुनुको कारण चाहिँ के हो त? राजनीति विकृत भएको छैन, मानिसहरूको मानसिकता, विकृत मानसिकताले राजनीतिलाई तपाईँको फोहोरी देखायो। राजनीति विकृत भएको छैन, राजनीति सच केही पनि विकृत भएको छैन। विकृति अहिले हेर्नुहोस् न, अहिलेकै खेल हेर्नुहोस्, अहिले जे खेल भइरहेको छ तपाईँको सर्वोच्च अदालत, नेपाल सरकार र चाहिँ संसदको बिचमा चाहिँ जुन खेलहरू अहिले भइरहेका छन्, ती खेलहरूलाई हेर्नुभयो भने शासन गर्ने नेताहरूको चाहिँ नि विकृत मानसिकताको चाहिँ परिचायक हुँदै सबै कुराहरू। शासन गर्ने नेताहरूमा म संविधानभन्दा पनि माथि छु, मैले संविधानलाई जे पनि गर्न सक्छु, मैले नियम मान्नु पर्दैन, नीति मान्नु पर्दैन, म त यस्तो 2/3 बहुमतले निर्वाचित भएको हुँ भनेर जब चाहिँ मान्छे त्यसै सोच्न थाल्छ अनि उसको विवेक हराउन थाल्छ। त्यसपछि उसले चाहिँ नि अदालत पनि मान्दैन, संविधान पनि मान्दैन, कानुन पनि मान्दैन, जे पनि मान्दैन, म हिउँ ठुलो भन्छ। त्यही रोगले चाहिँ हामी यहाँ सबै ग्रस्त भएको छ। अहिले जम्मी प्रधानमन्त्री केपी ओलीको समस्याको कारणले देश यस्तो भएको हो र? केपी ओली जस्ता त धेरै आइसक्यो नि त। यो समस्या तपाईँको 46 सालदेखि तपाईँले हेर्नुभयो भने सरकारमा त कुनै न कुनै समस्या छ। कुनै न कुनै समस्या चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि भोग्नुभयो, उहाँले पनि मध्यावधि चुनाव गराउनु भएको हो, श्री मनमोहनजीले पनि त्यही भोग्नुभयो। त्यसपछि अरू सरकारहरू यो शेरबहादुरजीको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ मिलिजुली सरकारहरू आए, तिनीहरूले पनि त्यही समस्याहरू भोगे। थाइल्यान्ड जाने सांसदहरूलाई लुकाउने खेल पनि खेलियो, त्यो खेल खेला पनि हेरियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि कृष्णप्रसादजीले चलाउनु भयो, अलिकति उहाँले चाहिँ बाटो स्ट्रिमलाइन गर्न खोज्नु भएको थियो, उहाँलाई नै हटाइदिए, पनि रोएर बिदा हुनु पऱ्यो, रोएर बिदा हुनु पऱ्यो। अनि त्यसपछि जनयुद्ध तपाईँको जनयुद्ध प्रिभेल गर्यो, जनयुद्धले जित्यो होइन। अहिले त हामी चाहिँ जनयुद्धको जितमा चाहिँ तपाईँको खुसी भएर गणतन्त्र मनाइरहेको छौँ। त्यो जनयुद्धले नजितेको भए हाम्रो हालत के हुन्थ्यो भने अहिले चाहिँ तपाईँको 70 पढेका हुन्थ्यो धेरै मान्छेहरू जेलमा हुन्थ्यो होला। त्यो पनि विचार गर्नु पऱ्यो नि। धेरै मानिस धिक्कारिरहेका छन् नि त्यही कुरालाई। फेरि 17,000 को बलिदान त्यो तपाईँको चाहिँ हेर्नुहोस्
दोस्रो महायुद्धमा कति मान्छे मरे फलान यो यस्ता बलिदान सैदान यस्तो मैले अघि भने नि तपाईँले भावुक कुराहरू हुन्। यहाँ चाहिँ राजाले चाहिँ यस्तो भने भनेर अब राजाले बनाउने भएदेखि तपाईँको त्यो 240 वर्षसम्म के गरेर बसिरहेको छ? यत्र राजा भए पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र वीर विक्रम शाहसम्म के बनायो त भाइ? केही बनाए? कुनै सिस्टम बन्यो? उही महेन्द्रले काठमाडौँ भ्यालीका चाहिँ तपाईँको धान फलिने अन्न फलिने चाहिँ जग्गाहरू चाहिँ तपाईँको मासेर सरकारी अफिस बनाए, आफ्ना छोरीहरूलाई चाहिँ तपाईँको बकस दिए, त्यही हो विकास भने। त्यो डाँडामा विकास गर्न सक्दैन थियो, दार्जिलिङमा चाहिँ अङ्ग्रेजहरूले त्यत्रो चाहिँ डाँडो विकास गरे। हामी कहाँ पनि काठमाडौँ भ्यालीलाई छोड्ने त्यसै चाहिँ छोडेर डाँडा काँडामा विकास गरेर त्यतितिर चाहिँ अफिसहरू त्यतितिर लगेर उतैतिर रिङ रोड बनाएको भए नि हुन्छ। विकासको त भिजन हुनु पऱ्यो, त्यति बेला भिजन पनि छैन। त्यस कारणले उनले कम्तीमा केही उद्योग धन्दाहरू त के उद्योग धन्दा गर्छ? के सडकदेखि चीनसँग यो सबै तपाईँको के सडक चाहिँ अर्कैले बनाइरहेको हेर्नुहोस्। दानेमा आएको सबै सडक सबै इन्डियाले बनाएको छ। आधा सडक इन्डियाबाट बनाएको छ, एक टुक्रा रसियाले बनाएको छ। तपाईँ हेर्नु नाप्नुहोस् न, आफै नापे हुन्छ। त्यस कारणले एक टुक्रा रसियनले एक टुक्रा अमेरिकनले बनाइदिएको, अरू सबै इन्डियनले बनाइरहेको छ, बेलायतले बनाएको छ। उनीहरूलाई बनाउनको लागि मनाउन सक्नु पनि त खोज्यो। त्यस कारणले चाहिँ तपाईँको त्यो चाहिँ यो राजाको कालमा यस्तो त्यो उस्तो त्यो हामी यस्ता छौँ भने यो चाहिँ नि आबदारी कुरा हो। 46 पछि अहिलेसम्म जसरी दलहरू चलेका छन्, 46 पछि अहिलेसम्म तपाईँको चाहिँ नि बसाइ खुवाइ लगाइ तपाईँले मेन्टेन गर्नुपर्ने। हिजो तपाईँले मेन्टेन गर्नु पर्दाखेरि चाहिँ तपाईँको एउटा कसौली, एउटा चाहिँ तपाईँ भुर्र गर्ने चाहिँ स्टोभ होइन, एउटा चाहिँ पानीको हत्तर होइन, त्यति राखेर चाहिँ नि एउटा कोठामा तपाईँ जीवनयापन गर्न सक्नुहुन्थ्यो केजी। आज सक्नुहुन्छ त्यो गर्न? सम्भव छ? बढाएको छ कि छैन तपाईँको? लिभिङ स्ट्यान्डर्ड त बढाएको छ। अनि सिधिहाल्यो, पुरै सिधिहाल्यो। 46 सालभन्दा अगाडि के थियो? मै 46 साल अगाडिको मान्छे हुँ। मैले कस्तो दुःख गरेर चाहिँ तपाईँको केरोसिन अयलको चाहिँ मटेरियलको टुकीमा पनि अक्षर हेरेर पढाएको थिएँ। अहिले त तपाईँको चाहिँ छोराछोरी धिरमिल चाहिँ उज्यालोमा पर्छ नि। यो तपाईँले भन्दै गरेको परिवर्तन छ नि, जुन यो निजामती सेवामा फाइल बढुवा भन्ने हुन्छ नि होइन, अटोमेटिक तपाईँको यो होइन गर्दै जाँदा परिवर्तन पनि फाइल बढुवा परिवर्तन होइन भने होइन, समयले धकेलेर होइन, समयले धकेलेर यसमा पनि चाहिँ तपाईँको मान्छेले चेष्टा गरेको छ। यसमा तपाईँलाई काम गर्न दिने चाहिँ नि तपाईँको मान्छेलाई काम गर्न दिने वातावरण थिएन हिजो। काम गर्न दिने वातावरण हिजो थिएन, आज छ। 46 सालपछि चाहिँ त्यो वातावरण भयो, त्यो मान्नुहोस् न। तपाईँले चाहिँ नि भन्नु पर्दाखेरि चाहिँ तपाईँको हिजो चाहिँ नि तपाईँको यही टाटा मोटर चाहिँ नि तपाईँको चाहिँ नि एउटा एकजना चाहिँ तपाईँको नेपाली व्यापारीले चलाउँथ्यो, त्यो थियो डिलर। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि ठुलो परिवारका शाह परिवारका मान्छेहरूलाई यसलाई चाहिँ गाँजेर लिए, त्यस्तो अवस्था थियो। कहाँ थियो? कतिवटा सुगर मिल थियो? सब हिसाब गर्नुहोस् त, यसरी नाम गर्नुहोस् त। तपाईँले भ्रष्टाचार गर्नुपर्छ अरे। 46 साल पछाडिको चाहिँ समयमा भ्रष्टाचार धेरै गर्नुभयो। त्यो भ्रष्टाचार गरेको कुरा चाहिँ त्यो डेमोक्रेसी भएको हुनाले देखियो। पञ्चायतकालमा कति भ्रष्टाचार भयो भन्ने कुरा तपाईँलाई थाहा छ? थाहा छ? पञ्चायतकालमा कार्पेट काण्ड भएको थियो भन्ने थाहा छ मलाई? थाहा छ। चामल काण्ड भएको थियो भन्ने थाहा छ? धान चामल कम्पनीहरू खडा गरेर पैसा खाथे भन्ने थाहा छ? कतिवटा चाहिँ इस्युजहरू थिए त्यतिखेर। भनेपछि काण्ड धेरै थिए। अनि ती सबै काण्डहरू हरायो। अहिले त तपाईँको थाहा छ, तपाईँलाई एक थाहा छ। कतिजना चाहिँ तपाईँको चाहिँ हाकिमहरूको डोसियर, कतिजना प्रधानमन्त्रीको डोसियर अख्तियारमा छ भन्ने पनि थाहा छ। यहाँ भ्रष्टाचार भएको छ भनेर थाहा हुनु नै एउटा चेतना हो। तर कारबाही नहुनु चाहिँ फेरि कारबाही त अब नहुनु भनेको चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको चाहिँ सिस्टम, पोलिटिकल सिस्टममा चाहिँ तपाईँको यस्तै चाहिँ ओलीबा जस्तै अथवा गिरिजाप्रसाद जस्तै मान्छेहरू बसिसकेपछि कारबाही ढिलो हुन्छ। कारबाही त भइहाल्छ नि। विजय कुमार गच्छदार चाहिँ तपाईँको भागी हिँडेका छन् कि छैनन् अहिले? चिरञ्जीवी वाग्ले जस्ता चाहिँ तपाईँको एउटा सच्चरित्र नेताको त्यो हालत भोगी भएन? चुनाव लड्न नपाउने भएकै छैन कारबाही भनेर तपाईँले भन्नु मिल्दैन। जयप्रकाश आनन्द जस्ता चाहिँ तपाईँको तेजस्वी चाहिँ केटाहरू चाहिँ कसरी चाहिँ राजनीतिबाट पन्छिनु पऱ्यो?
ती कुराहरूलाई तपाईँले चाहिँ फाल्न पाउनु नि। त्यस कारणले प्रजातन्त्रमा केही हुँदै भएन, खालि त्यहाँदेखि सबै राजतन्त्रमै मात्रै भएको छ, गणतन्त्रमा केही भएकै छैन भनौँ भने। गणतन्त्र नभए तपाईँ यसरी टाई लगाएर मलाई इन्टरभ्यू लिएर बस्नु पाउनु नि। यो 2-4 वर्ष यता चाहिँ नि पहिले पनि थियो एकचोटि चर्चा, तर संविधान बन्ने प्रक्रिया आदि इत्यादि हुँदाखेरि अलिकति धुमिल भएर गएको थियो। यो 2-4 वर्ष यता फेरि दलतन्त्र चाहिँ नेपालमा नफाप्ने रहेछ भनेर फेरि कसले भने? कसले थियो? युट्युबरहरूले भनेर हुन्छ? कसले भनेको छ? एकजना चाहिँ तपाईँको पोलिटिकल हिस्ट्रीमा राम्रो चाहिँ पकड भएको विद्वान मान्छेले भनेको छ यो कुरा भनेर मलाई भन्नुहोस् न। कृष्ण खनालले भनेको छ, पशुपति शमशेर जस्ता विद्वानहरूले भनेका छन्। नामै लिएर भनिदिन्छु म तपाईँले। आज नेपालमा चाहिँ स्थापित भएका चाहिँ यत्र पोलिटिकल साइन्टिस्टहरू छन्, उनीहरूले भनेका छन्। डाक्टर लोकराज बरालले भन्नुभएको छ, ती सुरेन्द्र केसीजी पनि चाहिँ डाक्टर सुरेन्द्र केसीजी पनि युट्युबर लाग्छन्, लसिन्छन् कहिलेकाहीँ, तिनीहरूले भनेका छन्। छैन? त्यस कारणले त्यस्तो हावा कुरा गरेर अब सबै चाहिँ यही हो। आजको हाम्रो चाहिँ तपाईँको मिडियाको सबैभन्दा चाहिँ हाम्रो मिडियाको चाहिँ कमजोरी भन्नुहोस्, हाम्रो मिडियाको चाहिँ हामीले गर्न नसकेको कुरा भन्नुहोस्, यही हो। हामी टिप्छौँ क्या, खालि कुरा टिप्छौँ, कुदाउँदैन। भनेपछि दलतन्त्र चल्दैन नेपालमा भन्ने यो भनाइसँग त्यो प्रकारको कुरा हो। किन नचल्नु? बजार चाहिँ चलिरहेको छ, चलिरहेको छ नि दल त। दल चलाउने मान्छेहरू खराब भयो भने दल नै खराब त छैन नि। अहिलेको चाहिँ अहिले तपाईँले भन्नु नेपाल सरकारको, सर्वोच्च अदालतको र राजनीतिक पार्टीहरूको अहिलेको हरकत हेर्दाखेरि पनि चलिरहेको भन्नुहुन्छ यसलाई? के भएको छ र अहिले? ठिकै छ नि। अब एउटा मान्छेले चाहिँ तपाईँको जोर जबरजस्ती गर्यो सिस्टममाथि, कहिलेकाहीँ त्यस्तो हुन्छ। सिनेमामा हुन्छ नि चलचित्र र चल्ने चित्र, यो त चल्ने चित्र मात्रै भयो नि त। चलचित्र तपाईँको यो कहिलेकाहीँ यस्तो हुन्छ, त्यो सधैँ हुँदैन क्या। यो त एउटा टुङ्गोमा त्यो पुगिहाल्छ नि। यसले ल्याएको वितृष्णाले त यो पुस्तालाई वितृष्णा केही पनि आएको छैन। हो, सबले रमाइलो मानेछन्, उल्बा भन्छन्, कराउँछन्, रमाइलो मानेछन् मान्छे। यो त मनोरञ्जन भइरहेको छ। देशको चाहिँ तपाईँको चाहिँ चिफ एक्जिक्युटिभ नै चाहिँ मनोरञ्जनको साधन बनिरहेको छ भने तपाईँलाई किन टाउको दुख्यो? उनले आफूले सोच्नुपर्छ, म देश बनाउन भनेर चाहिँ आएको मान्छे हुँ भन्ने मान्छेले सोच्नुपर्छ कि मैले यो जे गरिरहेको छु त्यो खराब गरिरहेको छु, यो मेरो असल नियतले असल मनसायले गरेको छैन भनेर चाहिँ उनले आफूले बुझ्नुपर्छ। तपाईँले मैले बुझ्ने भयो। तपाईँले बुझ्दाखेरि चाहिँ प्रधानमन्त्रीको नियत भनेको चाहिँ नि मनोरञ्जन दिने त होइन नि, उहाँको काम त शासन व्यवस्था चलाउने हो नि त, होइन? त उहाँ मनोरञ्जनको साधक भइराख्नु भएको छ भनेदेखि त साधन भइराख्नु भएको छ भनेदेखि त उहाँको हरकतले त व्यवस्थामाथि नै प्रश्न उठ्छ। केही प्रश्न उठ्दैन। त्यस्तो मान्छे आउँछ नि जान्छ। हिजो पनि थिए त्यस्तो मान्छेहरू। साह्रै चिन्तित हुनुपर्ने विषय होइन। सिस्टमले आफैलाई सुधारिहाल्छ नि यो तपाईँको। अहिले पोलिटिकल कोर्स करेक्सनको बाटोमा गएको देख्नुहुन्छ? कोर्स करेक्सन गर्नुपर्ने ठाउँै छैन। तपाईँको संविधानले चाहिँ तपाईँको अहिले चल्ने गरेर हामीलाई ठिक हुने गरेर अलिकति संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधन गरिदियो भनेदेखि त आफै राम्रोसित चलिहाल्छ नि। कहाँनिर करेक्सन गर्नुपर्छ भन्ने कुरा संविधानविदहरूलाई थाहा पनि छ। उनीहरू बसेर एकपल्ट चाहिँ यसलाई यति गरौँ भनेर भनेर पार्लियामेन्टले त्यसलाई गरिदियो भनेदेखि त सिधिहाल्छ। के गर्नु पर्यो? अहिले चाहिँ ठुल्ठुला संविधानविद भनेकाहरू पनि यो सङ्घीयताको, धर्मनिरपेक्षताको, कतिपयले गणतन्त्रको पनि प्रश्न उठाएको त मलाई त थाहा छैन। म त संहिताको प्रश्न उठाउने, गणतन्त्र के धर्मनिरपेक्षताको प्रश्न उठाउने मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ नि हिजोको कालमा बस्ने तपाईँको हिन्दू एकदमै चाहिँ कट्टर हिन्दूहरू हुन्, हिन्दू इथोजहरू भएका हुन्। उनीहरूलाई धर्म गर्ने आफ्नो धर्म मान्ने अधिकार छ, तर म कुन धर्म मान्छु भनेर मलाई सोध्ने अधिकार छैन। त्यस कारण धर्मनिरपेक्षता भनेको त बेस्ट चिज हो हाम्रो जस्तो मुलुकमा। किन तपाईँ के धर्म मान्नुहुन्छ भनेर राज्यले तपाईँको हस्तक्षेप गर्ने होइन। धर्म सापेक्ष हुने बित्तिकै राज्यले हस्तक्षेप गर्छ। तर काङ्ग्रेस जस्तो पार्टीको महामन्त्रीले कुरा उठाइरहेका छन्। उनले भनेर के हो? काङ्ग्रेस जस्तो पार्टीका महामन्त्रीले भन्यो भनेदेखि उनले गलत कुरा उठाए भने, काङ्ग्रेस जस्तो पार्टीका महामन्त्रीले गलत कुरा उठाउँछन् भने त्यो गलत कुरालाई मान्न सकिन्छ?
हिन्दुस्तानमा हेर्नुहोस् तपाईँ, भारतीय जनता पार्टी जस्तो तपाईँको हिन्दू ईश्वरलाई समातेर हिँड्ने पार्टी सत्तामा छ। त्यो हिन्दुस्तान धर्मनिरपेक्षताबाट बाहिर गएको छ। हिन्दुस्तान तपाईँको हिन्दूहरूको राज्य भएको छ, धर्मराज्य भएको छ, अहिले छ छैन। अनि आफै त्यहीँ हेर्नुहोस् न, भारतीय जनता पार्टी जस्तो हिन्दू धर्मवादी हिन्दू पार्टी छ त्यहाँ शासनमा। नरेन्द्र मोदी नै आफै चाहिँ नि हिन्दूका चाहिँ नि तपाईँको चाहिँ नि हितचिन्तक होइन, साधु सन्त मुनि ऋषि मुनि जस्ता देखिन्छन्। त्यो देश किन धर्मनिरपेक्षबाट हटेको छैन त? किन हिन्दू धर्मावलम्बी देश हुन सकेको छैन र भन्नुहोस्, कारण के रहेछ? धर्मनिरपेक्षबाट हटाउने बित्तिकै हिन्दुस्तानीहरूमा तपाईँको चाहिँ नि धार्मिक हस्तक्षेप हुन जान्छ। आज तपाईँको कतिपय चाहिँ तपाईँको अहिले हामीकै चाहिँ तपाईँको भनौँ न, यत्रो धर्म सम्प्रदायमा चाहिँ विश्वास गर्नेहरू, हिन्दू धर्म विश्वास गर्नेहरू त्यो बिचरा रूपा सुनारको केसमा चाहिँ तपाईँको के गरिरहेको छ? मुखले खालि चाहिँ नि तपाईँको राम्रो कुरा मात्रै गरेर हुन्छ र कामले राम्रो कुरा गर्नु पऱ्यो नि। मुखले रूपाले दुःख पाइन्, एकदम हाम्रो सहानुभूति छ भनेर के हुन्छ? केही त्यस्तो नारा सबै लगाइहाल्छ नि, व्यवहारमा पो देखिन्छ। व्यवहारमा देखिनु पऱ्यो नि। त्यस कारणले हामी समाज बनाउने हो कि समाज बिगार्ने हो? यो सबैको गणतन्त्रको विरोध गर्ने अथवा चाहिँ तपाईँको धर्मनिरपेक्षताको विरोध गर्ने भन्ने, हाम्रो त हिन्दू धर्म सनातन हिन्दू धर्म चाहियो भनेर भन्ने, हिन्दू धर्म चाहियो भन्न पाइन्छ, हिन्दू हुन पाइन्छ, मुसलमान हुन नि पाइन्छ, क्रिस्चियन हुन नि पाइन्छ, धर्म परिवर्तन गराउन पाइँदैन। कसैले हिन्दू जबरजस्ती बनाउनु, हाम्रो हिन्दू त बन्दैन होइन, जबरजस्ती कसैले हिन्दू बनाउनु पनि पाउँदैन, तपाईँको क्रिस्चियन बनाउनु पनि पाउँदैन। मान्छेले स्वतन्त्र छोडिदिनु पऱ्यो नि, कुनै न कुनै स्पेस त हुनु पऱ्यो नि मान्छेलाई। भनेपछि यहाँबाट फर्किँदैछ भन्ने कुरामा तपाईँलाई परिवारले 50 छ। यो हुनु त विचार त मान्छेका आफ्ना आफ्ना विभिन्न ढङ्गका हुने भए, त्यो विचारहरू त राख्नु पाइने कुरा हो। तर अहिले प्रधानमन्त्री हिँडेको बाटो हिँड्दै हिँड्दै जानुभयो भने के उहाँ हुनसेन पथमा पुग्नुहुन्छ? उहाँ आफ्नै पथमा हुनुहुन्छ, कुनै पथमै पुग्नुहुन्न। ओली पथ उहाँ कुनै पथमा पुग्न हिँड्नु भएको छैन। उहाँ किन हिँड्नु भएको छ, कसरी हिँड्नु भएको छ? उहाँको एउटा महत्त्वाकाङ्क्षाले, एउटा दम्बले उहाँलाई हिँडाइरहेको छ, चलाइरहेको छ। अब हुनसेनको पथमा पुग्नलाई त क्याम्बोडियामा जस्तो चाहिँ तपाईँको चाहिँ नि युद्ध हुनु पऱ्यो, तपाईँको चाहिँ त्यो टाउकोहरू तपाईँले त्यहाँ क्याम्बोडियामा चाहिँ नरहत्या भएको चाहिँ नि बेलाको टाउकोहरू देख्नु भएको थियो होला नि प्रदर्शन गरेर, त्यो हुनु पऱ्यो, त्यो छैन नि। हामी कहाँ त्यो छैन। हामी कहाँ तपाईँको 17,000को गफ दिने, 17,000को नाम गनेर तपाईँको चाहिँ नि इन्टरनेसनल एजेन्सीहरूसँग पैसा खाने धेरै मान्छे छन् यहाँ, लिस्ट बुझाउँदै पैसा खाँदै। मैले एकपल्ट चाहिँ पाकिस्तान जाँदाखेरि चाहिँ तपाईँको मैले देखाएको थिएँ, पेसावरमा थिएँ म। मान्छे त्यति बेला चाहिँ तपाईँको अफगानिस्तानसँग नजिबुल्लाहको चाहिँ सेनासँग लडाइँ हुँदै थियो। त्यति बेला चाहिँ मान्छेहरू चाहिँ एउटा चाहिँ तपाईँको त्यो नजिबुल्लाहको सिपाहीलाई चाहिँ नि मारेर लिएर आयो भनेदेखि सबैले पैसा दिन्थ्यो त्यसलाई, त्यो लास बेचेर पैसा उठाउँथ्यो त्यहाँ। त्यस्तो चल्थ्यो। हामी कहाँ पनि त्यो त्यसरी खानेहरू छन् थुप्रै छन्। त्यसैदेखि यो प्रधानमन्त्रीको कदमबाट तपाईँ आत्तिराख्नु भएको छ? मलाई त केही पनि लागेको छैन। मान्छे आत्तिएका छन् त, व्यवस्थै जाने भयो, कम्युनिस्ट पार्टीका नेताहरू उहाँ दक्षिणपन्थी अब सबैभन्दा ठुलो उहाँ होइन, कम्युनिस्ट पार्टीका नेताहरूले भने त ठिकै छ, उहाँहरू दक्षिणपन्थी धार, उत्तर वामपन्थी धार भन्ने हुन्छ उहाँहरूको भनिराख्नु। तर के छ भन्नुलाई भने मैले चाहिँ के देखाएको छु भन्नुलाई भने, जो मान्छे चाहिँ नि तपाईँको चाहिँ नि अधिकारको दम्ब लिएर बसेको हुन्छ, त्यो चाहिँ निर्लज्जतापूर्वक चाहिँ तपाईँ जो बसिरहेको हुन्छ, त्यो मान्छेको पतन पनि त्यस्तै निर्लज्जतापूर्वक नै हुन्छ। त्यही बाटो जान्छ। धेरै मान्छेहरू नेपालको राजनीतिलाई तपाईँले गौड गरेर हेर्नुभयो भने धेरै मान्छेहरू त्यही बाटो गएका छन्, पतनको बाटो। जो उग्र हुन्छ त्यो पतनमा जान्छ। त्यो एउटा स्वाभाविक कुरा पनि हो। उहाँ अब के पतनको पथमा हुनुहुन्छ? अहिले त्यही पतनको पथमा, पावर डिक्लाइन गरिरहेको छ र उहाँको कुनै आकर्षण छैन। उहाँलाई लाग्छ होला चाहिँ एकदम मलाई सुनेर मान्छेहरू दङ्ग पर्छन्, छक्क पर्छन् भनेर मैले लेखेको एउटा चाहिँ तपाईँको चाहिँ सानो एउटा टिप्पणीको सेयरिङ चाहिँ तपाईँको चाहिँ 500, 600, 700 हुन्छ, जसमा चाहिँ म अलिकति सरकारको बारेमा क्रिटिकल लेखेको हुन्छ। त्यसमा फेसबुक सेयरिङको मैले, ट्विटर सेयरिङको मैले कुरा गरेँ तपाईँलाई। भनेदेखि तपाईँको मानिसको चाहिँ त्यो
आक्रोशको लेभल कति रहेछ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। भनेपछि यो अब प्रधानमन्त्री पावर डिक्लाइन गरिदिनुहुन्छ, तर उहाँ संसदकै पुनर्स्थापना भयो भनेदेखि पनि त्यसपछिको चाँजो पाँजो पनि आफै मिलाउने यत्नमा हुनुहुन्छ। संसद पुनर्स्थापना भएर उहाँले चाँजो पाँचो मिलाउनु भयो, जे मिलाउनु भयो भने चुनाव त हुन्छ नि। एक महिना 2 महिनामा 3 महिनामा चुनाव हुन्छ। 1.5 वर्ष पर्खिँदैन। अब चुनावै भयो भने पनि तपाईँको मङ्सिर पुससम्म त चुनाव भइसक्नुपर्छ। संसद पुनर्स्थापना भए पनि संसद पुनर्स्थापना भए पनि तपाईँ हेरिराख्नु होला। चुनाव शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भने उहाँले पनि गराउनुहुन्छ, ओलीजी नै रहनुभयो भने उहाँले पनि गराउनुपर्छ। ओलीजीको र देउबाजीको दुवैको बाध्यता त्यो हो, बाध्यात्मक परिस्थितिमा छ अहिले संसद। तपाईँको 2/3 भनेर उहाँहरूले चाहिँ खुब मचिनु भएको थियो पहिले, बलियो। अब त्यसको चाहिँ नि तपाईँको चाहिँ फल अहिले प्राप्त हुँदैछ। 2/3 को चाहिँ ढुङ्गाहरू कसरी चाहिँ तपाईँको चाहिँ लडेर गए तपाईँले देखिराख्नु भएको छ आफ्नै आँखा अगाडि। भनेपछि यो पुनर्स्थापना भए पनि 1.5 वर्षपछि चुनाव हुन्छ भन्ने कुरा चाहिँ होइन। 1.5 वर्ष कसरी चल्छ? सरकारै चल्दैन 1.5 वर्षसम्म। केपी ओलीले पनि विश्वास मत प्राप्त गर्न सक्नुहुन्न, 5 अनुसार प्रधानमन्त्री भए पनि शेरबहादुर देउवाले पनि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न र 7 अनुसार विघटन गर्नुहुन्छ। विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा मलाई थाहा छैन, गर्नु होला। त्यो विश्वासको मत प्राप्त गरे पनि चुनाव चाहिँ हुन्छ। 1.5 वर्ष पर्खिँदैन। अब धेरै पर्खिने भयो भने 6 महिना, 8 महिना, 9 महिना, 10 महिना पर्खिन्छ। बढीमा फागुन चाहिँ यो संसदले रिजल्ट दिँदैन भन्ने कुराको उदाहरण हो। यो संसद त तपाईँको संसदले रिजल्ट दिँदैन भनेर भन्दाखेरि पनि तपाईँको चाहिँ नि रिजल्ट दिनको लागि पोलिटिकल पार्टिजहरू नै तयार छैनन्। अब किनभने एमाले नै चाहिँ तपाईँको 2 टुक्रा देखिसक्यो। अब त्यसबाट कति टुक्रा हुने हो अझ त्यो थाहा छैन होइन। अब भोलि त किनभने पावर सेयरिङ गरेरै चाहिँ एमालेलाई ठुलो पार्टी बनाउने हो भने पनि पावरमा नजाने मान्छे त भोलि ओलीजीबाट पनि छुट्याला होइन, माधवजीबाट पनि तपाईँको चाहिँ अलग होला, कोही होला, त्यस्तो भइहाल्छ। अनि माओवादीको पनि तपाईँले देखिराख्नु भएकै छ। अनि काङ्ग्रेसको पनि चाहिँ तपाईँको खासै राम्रो चाहिँ नि ऊ छैन। 72-73 कतिजना चाहिँ सांसदहरू छन्, त्यो पनि समानुपातिक 63 जना छन्। अनि त्यो सबैले गर्दाखेरि चाहिँ तपाईँको हेर्दाखेरि त तपाईँको पावर ब्यालेन्स गर्ने चाहिँ ठाउँै भएन क्या। त्यसको लागि चुनाव हुनुपर्छ। जसरी पनि फ्रेस म्यान्डेटमै जाने देखियो। फ्रेस म्यान्डेट नै जान्छ। त्यसले निकास दिन्छ भन्ने कुराको चाहिँ के ग्यारेन्टी छ? अहिलेका 76 का धाराहरू प्रयोग गरेको देख्दाखेरि, एक्टरहरूको क्रियाकलाप देख्दाखेरि त ओहो होइन, त्यो त भइहाल्छ। हेर्नुहोस्, जाल जेल सबै हुन थालेपछि भइहाल्छ, त्यसमा त चिन्ता गर्नु पर्दैन। तर के छ भन्नु भने चुनाव भएर आइसकेपछि चाहिँ नि नेताहरूले पनि अब यसरी चल्दैन भनेर संविधानलाई चाहिँ नि तपाईँको संशोधनको बाटोमा लानुपर्छ पहिले। यो एक थरी मानिसहरू भन्छ नि युवा नेतृत्व भनेर। पार्टीका अहिलेका फर्स्ट लेयरहरू, कम्युनिस्ट पार्टीका, कङ्ग्रेसका, यी लेयरहरूले चाहिँ विश्राम लिइदियो भनेदेखि चाहिँ अर्को युगमा पुग्छ। केही पनि हुँदैन, के पनि हुँदैन, केही त परिवर्तन हुन्छ होला। केही हुँदैन। युवा जोस, मान्छे परिवर्तन हुन्छ, खाने लाउने कुरामा परिवर्तन हुन्छ। अलिकति ती युवा मान्छेहरूको चाहिँ जुन युवा भनिने मान्छेहरूको जुन साथीभाइहरूको अलिकति तपाईँको प्रभाव पर्छ। पात्र मात्रै परिवर्तन, शैलीमा कुनै परिवर्तन आउँदैन। भनेपछि कङ्ग्रेसको महाधिवेशन छ नि, त्यहाँ युवा नेतृत्व भनिरहेका छन्, त्यसको पनि कुनै अर्थ छैन। के छ यो सबै तपाईँ महाधिवेशनमा ठुला नेता हुने जति जम्मै चाहिँ तपाईँको चाहिँ 60 वर्षभन्दा माथिका छन्। अब सबैभन्दा कान्छो नै शशाङ्क कोइराला हुनुहुन्छ, 62 वर्ष कि 63 वर्षको। भनेदेखि कहाँ चाहिँ युवा नेतृत्वको कुरो भयो त्यो? अब गगन थापाहरू आउँदै नआउने, गगन थापाहरूले तपाईँको चाहिँ नि विद्रोहको झन्डा उठाएर जति पनि चाहिँ गगन थापा र उहाँका चाहिँ मित्रहरू छन्, उहाँहरूले विद्रोहको झन्डा उठाएर हामी चाहिँ आउँछौँ, नेतृत्व हाम्रो हातमा हुनुपर्छ भनेर सङ्गठित गर्न, देशभरिका चाहिँ युवाहरूलाई सङ्गठित गर्न सकेदेखि, आन्दोलन चलाउन सकेदेखि, अभियान चलाउन सके भएदेखि हुन्थ्यो। उहाँहरू पनि उयो चाहिँ यहाँ भाषण गर्ने अनि फेसबुकमा सुनाउने मात्रै हो। उहाँहरूको पनि त्यति नै हो। मिठो बोल्नुहुन्छ अनि त्यो मिठो कुरा सबैले सुन्छ, अहिले बुझिने गरी बोल्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँको यो सबै कुराले हुँदैन, यस्तो हुँदैन। यो जिल हुनुपर्छ,
म नेतृत्व गर्छु, गगन म पनि हुनु पऱ्यो क्या। म चाहिँ नि स्वास्थ्य मन्त्री भएँ, मैले यो गरेँ, प्रधानमन्त्री भएँ भने म यो गर्न सक्छु, मैले नेतृत्व गर्नुपर्छ भनेर ऊ अगाडि सर्यो भने पो हुन्छ। तब उसले तान्देला, अर्जुनजीले तान्नु होला, अथवा चाहिँ नि शेरबहादुरजीले तान्नु होला, अथवा शेखरजीले तान्नु होला, कसैले मलाई तान्देला, अनि त्यसपछि म चाहिँ युवा नेता होला भनेर त हुँदैन नि। आफूले गर्न सक्नु पऱ्यो नि। कति वर्षमा 32-33 वर्ष, त्यो 32-33 वर्षमा त बिपी कोइराला प्रधानमन्त्री भइसक्नु भएको थियो। बत्तीस 33 वर्षमा सरोजप्रसाद कोइरालाले चाहिँ तपाईँको चाहिँ पञ्चायतको चाहिँ तपाईँको चाहिँ नाकमा दम गरिदिनु भएको थियो। त्यस कारणले चाहिँ तपाईँको यो होइन कि उमेर होइन, यो भावना हो। अहिले चाहिँ मलाई तपाईँले सोध्नुहुन्छ भनेदेखि गगन थापाले चाहिँ नि अहिले साँच्चै नै आँटेरै गर्ने हो भनेदेखि र उनले आफ्नो सहयोगीहरू तयार गर्ने हो भनेदेखि साँच्चै नै उनले चाहिँ नि फ्लोर लिन सक्छन्, साँच्चै नै सक्छन्। मैले पनि जिन्दगीभरि जनमतकै काम गरेर बसेको हुँ। मान्छे पिपुल म्यान्डेट कसरी बन्छ, कसरी बिग्रिन्छ, कसरी भत्किन्छ भनेरै मैले पनि हेरेँ हो। त्यो आँट गर्न सक्यो भने आउँछ, आँट गर्न सकेन भनेदेखि त मान्नु पऱ्यो नि, अरूलाई मान्नु पऱ्यो। हिम्मत त गर्नु पऱ्यो। हिम्मत नगरेर त कहाँ हुन्छ, राजनीतिमा हिम्मतै त हो नि। यहाँ त बटुको थाप्ने चलन भएर बिग्रियो। हस्, यहाँलाई धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला।